हेलो गाइज, आज हामी के गर्छौँ भने आज हामी काँचो मासु खान्छौँ। यस, काँचो मासु खान्छौँ। यसलाई नेवारीमा चाहिँ कचिला भनिन्छ। यसको अर्थ छ काँचो मासु। Cheers. यो चाहिँ बफको किमा हो। यसलाई हामी दुईचोटि डबल किमा गरेको छौँ। यसमा हामी हाल्छौँ लसुन र अदुवाको पेस्ट, त्यसपछि नुन, अनि हाल्छौँ खुर्सानीको धुलो र बेसार। अब हामी के गर्छौँ भने तोरीको तेल तताउँछौँ। त्यसमा हामी मेथी फुराउँछौँ। तेल चाहिँ थोरै मात्रामा बढी हाल्नु। यो तेललाई चाहिँ मैले छानेर ल्याछु, किन भन्दाखेरि चाहिँ नि यसमा चाहिँ नि जुन मेथी छ त्यो नजाओस् भनेर हो। यो तेललाई हल्का चिसो हुन दिनु, अनि त्यसपछि यसलाई मजाले हातले मोल्छौँ। यो कचिलाको मेन चिज भनेको नि यसलाई राम्रोसँग हामीले मोल्नुपर्छ। यसलाई चाहिँ नि कसो भन्दाखेरि चाहिँ तपाईँको नर्मली हाम्रो नेवारी कल्चरमा के भन्छ भन्दाखेरि चाहिँ नि यो हातको हिटले नै पाक्नुपर्छ भन्ने छ। यो कचिला चाहिँ स्पेसली यसको मजा चाहिँ जहिले पनि लोकल, एकदमै प्योर नेवारी लोकलसँग चाहिँ एकदमै मजा आउँछ। वाउ, यो चाहिँ मेरो एकदमै
फेभरेटमै पर्छ यो। वाउ, यो जब मसलाले मजाले पाकिसकेको हुन्छ तपाईलाई त्यो काँचो फिल केही पनि आउँदैन। यसले एकदमै मिठो एकदम टेस्टी देखिन्छ। र जुन यो चिली ओइल छ त्यसमा चाहिँ नि त्यो चिली ओइलले हटनेस जुन चाहिँ छ नि पिरो पक्का। अनि त्यसमा भयो भने अरू के चाहियो? यो नेवारी चाहिँ अलिकति कडा नै हुन्छ। मजाले चिप्ससँग पनि खाऊँ। यो चाहिँ तपाईको ड्रिङ्क्सको लागि चाहिँ एकदमै सजिलो स्न्याक्स हुनुहुन्छ। बनाउनु पनि एकदमै सजिलो। के गर्नुपर्ने? मसला हाल्नुहोस्, मेथी राखेर तेल पुराएर जानुहोस्, मजाले मोलिदिनुहोस्। एनी टाइम एकछिनमै रेडी हुने डिस हो यो। सो द्याट यसलाई मजाले घरमा बनाएर खानु होला। प्लिज लाइक, शेयर अनि सब्सक्राइब। याना बिहा दिशा। चियर्स।